यो रेडियो नेपाल हो अब निर्मला ठाकुर आठीबाट समाचार सुन्नुहोस् सुरुमा प्रमुख समाचार बझाङको मास्तामा हिजो भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुग्यो गम्भीर घाइते 5 जनाको धनगढीमा उपचार हुँदै निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न राजनैतिक दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन र रूसले युक्रेनको विद्युत र ऊर्जा ग्रहहरूमा क्षेप्यास्त्र प्रहार गरेपछि युक्रेनमा ठूलो ऊर्जा संकट बझाङको मस्टा गाउँपालिकामा भएको जीप दुर्घटनामा पनि मृत्यु हुनेको संख्या सात पुगेको छ सोह्र जना घाइते भएका छन् सदरमुकाम चैनपुरबाट मस्टा गाउँपालिका दुई खेतकोट जाँदै गरेको जीप हिजो अपरा चार बजे दुर्घटना हुँदा छ जनाको घटनास्थलमै र एक जनाको उपचारका क्रममा मृत्यु भएको हो दुर्घटनामा पनि मृत्यु हुनेमा मस्टा गाउँपालिका वड़ा नम्बर दुई खेतकोटका तेह्र वर्षीय सम्झना खड्का पन्ध्र वर्षीय रोशन खड्का अठाइस वर्षीय बसन्ती धामी तेह्र वर्षीय प्रचण्ड खड्का अड़तीस वर्षीय वीरेन्द्र अधिकारी सात महिनाकी बालिका दक्षिता कठायत र कञ्चनपुरको शुक्लाफाटा नगरपालिका घर भएका बयालिस वर्षीय झरेन्द्र बोहरा रहेका छनृ दुर्घटनामा घाइते सोह्रजना मध्ये जनाको अवस्था गम्भीर भएपछि धनगढ़ी रिफर गरिएको छ अन्यको जिल्ला अस्पतालमा उपचार भइरहेको छ जिल्ला सदरमुकाम चैनपुरमा लाग्ने सिलदेवी मेला हेरेर फर्किँदै गरेका यात्रु चढ़ेको जीप दुर्घटनामा परेको हो कच्ची सड़कमा क्षमताभन्दा बढ़ी यात्रु बोक्दा जीप दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ जीप सड़कबाट दुई मिटर तल खसेको थियो निर्वाचन आयोगले राजनैतिक दल तथा उम्मेद्वारलाई आचार संहिता कार्यान्वयन गर्न साथ बुधे निर्देशन दिएको छ आयोगले एक प्रेस विज्ञप्ती जारी गर्दै स्थानीय कार्यपालिकाका पदाधिकारीले आफू बहाल रहेको स्थानीय तहमा निर्वाचन प्रचार नगर्न तथा अन्य स्थानीय तहमा जाँदा समेत सरकारी साधन स्रोत तथा जनशक्ति प्रयोग नगर्न निर्देशन दिएको हो आयोगले यही कार्तिक सत्र भन्दा अघि जुलू सामसभा कोणसभा र संचार माध्यमबाट प्रचार प्रसार नगर्छ समेत निर्देशन दिएको छ मंगिर चार गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष प्रणालीतर्फ हिजोसम्म एक करोड़ सैतिस हजार मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ छापिएका मध्ये प्रतिनिधि सभातर्फको मतपत्र पचास लाख तेह्र हजार र प्रदेशसभातर्फको मतपत्र पचास लाख चौबीस हजार रहेको पनि आयोगले जनाएको छ आयोगले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा मतपत्र छपाई छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न निर्वाचन सामान्य निर्वाचन मात्र नभएर देशको भविष्य बनाउने अवसर भएको बताउनु भएको छ झापाको धुलाबारीमा अगुवा कार्यकर्तालाई सम्बोधन गर्नुहुँदै वहाँले पार्टीका नेता तथा कार्यकर्तालाई कानूनको पूर्ण पालना र आचार संहिताको ख्याल गर्नका लागि अनुरोध गर्नुभयो नेकपा एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको छ हिजो बसेको केन्द्रीय सचिवालय बैठकले अध्यक्ष नेपालको संयोजकत्वमा पार्टी केन्द्रीय कमिटि केन्द्रीय आयोगहरू केन्द्रीय सल्लाहकार परिषद र केन्द्रीय ज्येष्ठ कम्युनिष्ट मंच केन्द्रीय परिषदका पदाधिकारी र प्रदेश कमिटिका पदाधिकारीहरू एवं जनवर्गीय संगठनका पदाधिकारीहरू सम्मिलित पच्चीस सय एक सदस्यीय केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको हो त्यस्तै महासचिव डाक्टर वेदुराम भूषालको संयोजकत्वमा बाइस सदस्यीय निर्वाचन परिचालन केन्द्रीय सचिवालय गठन गरेको छ सचिवालयले निर्वाचन परिचालन तथा व्यवस्थापनका सम्बन्धमा तत्काल आवश्यक निर्णयहरू गर्ने जनाएको छ रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान बजेको समाचार अब केही विज्ञापन र सन्देश खुसी कसरी खुसी हुन्छ जब आफ्नो भन्दैमा आफ्नो सम्पर्कमा सम्पर्कका लागि बलियो आधा नेपाल टेलिकम हो राष्ट्र संसार सम्पर्कको को आधा राष्ट्रको संसार नेपाल टेलिकम राष्ट्र को संचार नेपालिकॉम राष्ट्र को संचार अब अख्तियार दुरूपयोग अनुसन्धान आयोगले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नम्बर तीन रामी इन्जिनियर नवराज सत्याल र प्लम्बर बखत बहादुर थापालाई अठाइस लाख रूपियाँ घुससहित पक्राउ गरेको छ उनीहरूबाट सोह्र लाख रूपियाँ नगद र बाह्र लाख रूपियाँको चेक गरी अठाइस लाख रूपियाँ बरामद गरिएको प्रवक्ता भण्डारीले जानकारी दिनुभयो यस्तै अख्तियारले महेन्द्रनगर नगर विकास समितिका अध्यक्ष गोपाल रसाईली सहित सैतिसजना विरूद्ध गैर कानूनी लाभ तथा हानि पुर्याइ भ्रष्टाचार गरेको आरोपमा हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ आयोगले तत्कालीन नगर विकास समितिमा का, कार्यरत पल्टु राणा पुष्कल चौधरी मालपोत कार्यालय खञ्चनपुरका तत्कालीन प्रमुख मालपोत अधिकृत कृष्ण कुमार निरौला र नापी कार्यालय खञ्चनपुरका तत्कालीन प्रमुख नापी अधिकृत मोहन चन्द्र ठकुरी सहित जना स्वहित विरूद्ध मुद्दा दायर गरिएको आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो जिल्ला अदालत काठमाण्डुले बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट खेलाड़ी सन्दीप लामी छानेमाथि अनुसन्धान गर्न चार दिनको म्याद थप गरेको छ प्रहरीले हिजो लामीछाने विरूद्ध अनुसन्धान जारी रहेको उल्लेख गर्दै पुनः सात दिनको म्याद दिन अदालत समक्ष आग्रह गरे पनि अदालतले चार दिनको म्याद मात्रै थप गरेको छ आज दोस्रो दिन पनि देशभरका बालबालिकालाई जुकाको औषधि र भिटामिन ए e खुवाउँदैछ यसअघि हिजो पहिलो दिन पनि बाल बालिकालाई जूकाको औषधि र भिटामिन ए e खुवाइएको थियो छदेखि उन्साठी महिनासम्मका बालबालिकालाई भिटामिन ए e क्याप्सुल तथा एकदेखि पाँच वर्षसम्मका बाल बालिकालाई जुकाको औषधि खुवाउने कार्यक्रम रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ बाल बालिकालाई स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह गरेको छ समाचार रूसले युक्रेनको विद्युत तथा ऊर्जा गृहहरूमाथि क्षेप्यास्त प्रहार गरेपछि युक्रेनमा ठूलो ऊर्जा संकट उत्पन्न भएको छ युक्रेनको राष्ट्रिय ऊर्जा कम्पनीले आज साँझ सात बजेसम्म सबै विद्युतीय उपकरण चार्ज गर्न आग्रह गरेको छ आज साँझदेखि दैनिक चार घण्टासम्म लोड सेडिङ हुने युक्रेनी अधिकारीहरूले जनाएका छन् यसैबीच रूसले हिजो पनि युक्रेनी ऊर्जा गृहहरूमा आक्रमण जारी राखेको छ गत अक्टोबर दसदेखि रूसले युक्रेनको ऊर्जा गृहहरूमाथि क्षेप्यास्त्र आक्रमण शुरू गरेको थियो यसैबीच युक्रेनी राष्ट्रपति भ्रोदोमिर जेलेन्स्कीले रूसी आक्रमणमा युक्रेनको तीस प्रतिशत भन्दा बढ़ी विद्युत गृहहरू क्षतिग्रस्त भएका बताउनु भएको छ याङुन स्थित इनसेन कारागारमा भएको विस्फोटमा कम्तीमा आठ जनाको मृत्यु भएको छ कारागारको प्रवेशद्वारमा पार्सल बम विस्फोट हुँदा तीनजना जेल कर्मचारी र पाँचजना आगन्तुकको मृत्यु हुनुको साथै अठार जना घाइते भएका छन् देशकै सबैभन्दा ठूलो इन्सेन जेलमा करिब दस हजार कैदी रहेका र धेरैजसो जसो राजनैतिक बन्दी रहेका समाचारमा जनाइएको छ अब नवौं राष्ट्रिय खेलकूद प्रतियोगिताको आज समापन कार्यक्रम हुँदैछ गण्डकी प्रदेशका विभिन्न आठ जिल्लामा सञ्चालन भएको नवौं राष्ट्रिय खेलकूदको समापन समारोहमा प्रधानमन्त्री शेरबहादुर देवबा सहभागी हुनुहुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ समापन समारोहमा विभिन्न सांस्कृतिक कार्यक्रम झाँकी गीत संगीत तथा नृत्य लगायतका कार्यक्रम आयोजना गरिने प्रचार प्रसार उपसमितिका सचिव खुशराज दाहालले जानकारी दिनुभयो कार्यक्रममा दशौं राष्ट्रिय खेलकुद आयोजना हुने प्रदेश समेत घोषणा गरिने र त्यो प्रदेशलाई झण्डा हस्तान्तरण गरिनेछ प्रतियोगिताको समापन अघि पोखरा रंगशालामा पुरूष फुटबल प्रतियोगिताको फाइनल खेल हुनेछ अब मौसम सम्बन्धी जानकारी आज गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम चौबीसदेखि छब्बीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ बझाङको मस्टामा हिजो भएको जीव दुर्घटनामा मृत्यु हुनेको संख्या सात पुग्यो गम्भीर घाइते पाँच जनाको धनगढ़ीमा उपचार हुँदै निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न राजनैतिक दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देशन र रूसले युक्रेनको विद्युत र ऊर्जा गृहहरूमा क्षेप्यास्त्र प्रहार गरेपछि युक्रेनमा ठूलो ऊर्जा संकट यो सँगै रेडियो नेपालबाट बिहान नौ बजेको समाचार समाचार सकियो यसपछि नेपाल भाषामा सुन्न सक्नुहुनेछ नमस्कार 对对对